भर्खरै अभिनेता पल शाहले आफ्ना शुभचिन्तक र सम्पूर्णलाई फेसबुकमा यस्तो लेखेका छन् अभिनेता पल शाह लेख्छन् लुम्बिनी तिमी उतै म झुम्बिनी बोलको गीत आज दिउँसो तिन पैँतालिस बजे तपाईँहरूमाझ आउँदैछ सम्पूर्णले हेरेर उक्त म्युजिक भिडियोलाई साथ दिनुहोला र तपाईँको प्रतिक्रिया दिनुहोला युट्युब च्यानल विष्णु खत्री पछिल्लो समय बहुप्रतिक्षित बनेको उक्त म्युजिक भिडियो पल शाहको यो चौथो हो अभिनेता पल शाह र सन्स्रा भट्टराईले सहकार्य गरेको म्युजिक भिडियो ब्याक टु ब्याक बजारमा आइरहेका छन् यति बेला यो जोडीलाई दर्शकले पनि निकै रुचाएको छ र अहिले पछिल्लो समय पल शाह र सन्ट्रा भट्टराईले हालेको अधिकांश भिडियो तथा फोटो निकै भाइरल हुने गरेको छ तपाईँलाई अभिनेता पल शाह र सन्स्रा भट्टराईको जोडी कस्तो लाग्छ अनि लुम्बिनी जता तिमी उतै म झुम्बिनी बोलको गीत तपाईँलाई कत्तिको हेर्न मन लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्छ त्यसको बारे पनि हामीलाई जानकारी दिनुहोला पछिल्लो समय आएको अभि अधिकांश पल शाहको नयाँ म्युजिक भिडियोलाई पनि हेरेर साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु साथै थाहै भएन बोलको गीतले पनि निकै राम्रो भ्यस पाएको छ र लुम्बिनी बोलको गीतलाई पनि हेरेर त्यत्तिकै साथ दिनुहोला भन्ने अनुरोध छ अनु चौधरी र विष्णु खत्रीको आवाजमा रहेको लुम्बिनी जता तिमी उतै म झुम्बिनी बोलको गीतमा पल शाह र यहाँ खुसी कार्कीको अभिनय रहेको छ उक्त म्युजिक भिडियोको केही तस्विरहरू युट्युब च्यानलमा पनि आइरहेका छन् भनेदेखि पछिल्लो समय पल शाहले आफ्नै फेसबुकमा समेत हालेका छन् जसमा आम दर्शकको लागि निम्तो पठाइरहेका छन् भन्दा सायद फरक नपर्ला किनकि अभिनेता पल शाहले लिम्बिनी जतातिमी म झुम्बिनी बोलको गीतको फेसबुकमा केही तस्विरहरू सार्वजनिक गरेका छन् यति बेला बहुप्रतिष्ठित बनेको उक्त म्युजिक भिडियो हेर्न तपाईँ कतिको इच्छुक हुनुहुन्छ तपाईँलाई यो भिडियो कतिको मनपर्छ त्यसबारे पनि जानकारी दिनुहोला र अभिनेता पल शाह र संसार भट्टसाईको जोडी तपाईँलाई कस्तो लाग्छ त्यसको पनि तल कमेन्ट बक्समा जानकारी दिन भने नछुटाउनुहोला र यस्तै नयाँ र ताजा अपडेटको लागि हामी हामीसँगै रहनुहोला हामी तपाईँसँगै रहनेछौँ